छौँ, म यही बसको टिकट काट्छु यो रोडमा। कति भयो बसको टिकट काट्न लाग्नु भएको? आज मैले यो चोकमा टिकट काटेर बसेको 22 वर्ष 461 दिन। काठमाडौँ डाउनमा ठक्क नारायणघाट ढगना एरान निजगढ ढगजनी निजगढ टिभी भएको कारणले गर्दाखेरि मैले तपाईँलाई निजगढ सोधेँ। मोदीको पैसा 2000 रुपियाँको नोटबाट अगाडिबाट सुरु गरौँ ल। मै धारकको 2000 रुपियाँ आधा गर्ने का वचन देता हुँ भनेर लेखेको हुन्छ, त्यसको उल्टोबाट मै क्रधाको दो रज नमस्कार दर्शकबिनहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ निजगढ टिभी। हामीहरू विभिन्न देशका विभिन्न प्रतिभाहरूलाई चाहिँ हामीले तपाईँहरूको माझमा हामीले यहीँ जमर्को गरिरहेका थियौँ। यसै सन्दर्भमा म चाहिँ अहिले निजगढको र पथलाईको छेउमा रहेको पसा पुलमा छु र उहाँ चाहिँ एकजना हामी चाहिँ यहाँ आउँदाखेरि एकजना दाजुलाई भेट्यौँ, उहाँसँग चाहिँ एकदमै अनौठो प्रतिभा रहेछ र उहाँको प्रतिभा चाहिँ हामीले चाहिँ तपाईँहरूमा चाहिँ देखाउन खोजिरहेको छौँ। म उहाँलाई स्वागत चाहन्छु। दाजु के छ हालखबर? आरामै हुन्छ? हजुर कठिन छ, बुझिएन के भन्नुभएको? म सबैलाई यो उल्टोबाट म भन्दैछु कि भाइ, त्यही भएर ठिक छ को उल्टो कठिन छ। भनेपछि तपाईँको प्रतिभा चाहिँ एकदमै भनेकै सुल्टोबाट म भन्ने वर्डलाई चाहिँ तपाईँले त्यो उल्टोबाट सम्झाउने हो। हजुर अनि हजुरको शुभ नाम पाउन? मेरो शुभ नाम राजु सापकोटा, मेरो यो उल्टोबाट जुरा टाको पैसा निकै अनौठो खाले तपाईँको चाहिँ एउटा प्रतिभा रहेछ। हामीले तपाईँलाई निजगढ टिभीमा चाहिँ ल्याएर चाहिँ विभिन्न दर्शकहरूमा चाहिँ तपाईँलाई देखाउन खोजिरहेको छौँ। अनि कति भयो तपाईँले यसरी उल्टोबाट प्रयास गर्न लाग्नु भएको? धेरै होइन भाइ, हामीले यसरी पढेको थियौँ पहिला। त्यसपछि अहिले तपाईँ चाहिँ सर हेर्न भन्न सक्नुहुन्छ? भन्छु ल, भन्नुहोस् त। अनि हजुरको बाल्यकाल कतापट्टि बित्यो? कहाँ जन्मिनु भयो, कहाँ हुर्किनु भयो? मेरो जन्म यहाँ पतलेयामा हो, अहिले हामी यहाँ पिलामा बसेको छौँ। म यही बसको टिकट काट्छु यो रोडमा। कति भयो बसको टिकट काट्न लाग्नु भएको? आज मैले यो चोकमा टिकट काटेर बसेको 22 वर्ष 461 दिन बिताएँ भाइ। दिन पनि तपाईँलाई ठ्याक्कै याद रहेछ। ल ठिक छ, म तपाईँलाई केही कुराहरू सोध्न गइरहेको छु होइन, त्यसको जवाब चाहिँ तपाईँ अब उल्टोबाट दिनुहुन्छ भन्नुभएको छ, कृपया उल्टोबाट दिनु होला है त। ल भन्नुहोस् भाइ। वीरगन्ज जग्गम रवि जनकपुर रपुकनज विराटनगर रगन ट्रावी लालबन्दी दिनमल बर्दिवास सबाधीरब पतलैया यालै थप सिन्धुपाल्चोक कचोल्पा धुन्सी काकर बिच्चा टट्टा बिड्ड कक्का बिर्तामोड डमोतार्बी। यो अनौठो तरिकाको भयो, यो बाहेक अरू पनि तपाईँ धेरै गर्न सक्नुहुँदो रहेछ, म अरू पनि सोध्छु है त तपाईँलाई। ल भन्नुहोस् भाइ। म तिमीलाई माया गर्छु म मिति इलायामा छुर्ग अम्लेखगञ्ज जग्गम खाले म काठमाडौँ डाउनमा ठक्क नारायणघाट ढगना एरान निजगढ ढगजनी निजगढ टिभी भएको कारणले गर्दाखेरि मैले तपाईँलाई निजगढ सोधेको। हजुर भन्नुहोस्। ताप्लेजुङ गङ्जु लेप्ता काभ्रे प्लान्चोक भेगरा इन्डोनेसिया यासिनो डोनाई अफगानिस्तान नतास निगा फ अमेरिका कारिमेय ओलाङचुङ्गोला ङोलाङो चुङचु लागो। ओहो, तपाईँ त एकदमै अनौठो तरिकाले भन्नुहुँदो रहेछ। यो बाहेकमा तपाईँलाई अर्को पनि सोध्छु, जस्तै तपाईँलाई मैले नेपालको देशहरू सोधेँ होइन, नेपालका देशका विभिन्न स्थानहरूको नाम सोधेँ, यो बाहेक मैले तपाईँलाई विदेशका विभिन्न देशका नामहरू पनि सोधेँ। अब तपाईँ चाहिँ एउटा फरक किसिमको सोध्न गइरहेको छौँ होइन, एकबाट दस दसबाट सय होइन, यस्तै गरी तपाईँ बढाउँदै जानु न। ल एकबाट सुरु गरौँ ल, एक करोडसम्म कए एदु नति रचा चप्पा छ तसा ठ आ उनौ सद। अब 100 200बाट कय एस इदु एस नति एस रचा एस चप्पा एस छ एस तसा एस ठा एस उनौ एस सद एस। अब 1000वटा लागौँ है भाइ। कय रजा ह इदु रजा ह नति रजा ह चप्पा रजा ह छ रजा ह तसा रजा ह ठा रजा ह उनौ रजा ह सद रजा ह। अब 1000 पनि भयो, अब लाखबाट बढौँ है त ल भाइ। कय खला इदु खला नति खला रचा खला चप्पा खला छ खला तसा खला ठा खला उनौ खला सदा खला। अब लाख पनि भयो, अब करोडबाट पढौँ भाइ, 1 करोड 2 करोडबाट। कय डोडो क इदु डोडो क नति डोडो क रचा डोडो क चप्पा डोडो क छ डोडो क तसा डोडो क ठा डोडो क उनौ डोडो क सदा डोडो क। यो त एकदमै अचम्म आश्चर्यजनक भयो, तपाईँले कसरी यसरी कण्ठ गर्न सक्नुभयो?
अब आजभन्दा 10-12 वर्ष अगाडि अब यस्तै अब गाडी लाइनमा काम गरियो, अब यता हेर्ने उता हेर्ने गरेर तपाईँले गाडी लाइनमा काम गर्दा गर्दै पैसा गन्दा गन्दै तपाईँले यस्ता नम्बरदेखि लिएर विभिन्न ठाउँहरूका, किनभने गाडी लाइनकै कामहरू भयो, जस्तै कहाँ जानु पर्यो दाई भनेर सोध्लान होइन, त्यो गाडी चढाउँदा चढाउँदा त्यसपछि पैसाको तपाईँले रकमहरू फिर्ता दिनु पर्ला भाडा, त्यो अनुसारमा तपाईँले प्र्याक्टिस गर्दै जानुभयो, प्र्याक्टिस गर्दै गएको, प्र्याक्टिस गर्दै जाँदाखेरि सफल पनि भइँदो रहेछ। अब सबैभन्दा राम्रो हामी मोदीको पैसाको उल्टोबाट पढौँ नि त भाइ। हुन्छ ल, मोदीको पैसा 2000 नोटबाट अगाडिबाट सुरु गरौँ ल। मै धारकको दो र ल सुल्टोबाट भनौँ पहिला ल, मै धारकको 2000 रुपियाँ आधा गर्ने का वचन देता हुँ भनेर लेखेको हुन्छ। त्यसको उल्टोबाट मै क्रधाको दो रजह यपरु दा नेरक नज बतादे हुँ। अब 50 नोटमा पनि यस्तै गरी लेखेको छ मोदीको पैसामा, मै धारकको 50 रुपियाँ आधा गर्ने का वचन देता हुँ भनेर लेखेको हुन्छ। अब त्यसको उल्टोबाट मै क्रधाको सचप यपरु दा नेरक नज बतादे हुँ। अब के भन्नु भाइ खै, यसो गरौँ न हामी अब भगवान्कै नाम ल अब उल्टोबाट पढौँ। श्री पशुपतिनाथ कि जय एजकि थनाति पशु परिसी, श्री चुरिया माई कि जय एजकि इमा यारी चुरिसी, श्री जानकी माई कि जय एजकि इमा किन जारिसी। अरू के भन्नु भाइ दाई, एकदमै एकदमै गजब तरिकाले, एकदमै विश्वलाई नै चकित हुने तरिकाले, यो त तपाईँले गिनिज बुकमा नै नाम लेख्ने तरिकाले फटाटर भन्नुभयो। म तपाईँ अहिले हामी एउटा स्थानमा बसिरहेको छौँ पसा खोलामा, यो पसा खोलाको नाम पनि उल्टोबाट भनिदिनु सक्नुहुन्छ? पसा खोला भन्नुभएको होइन हजुर, पसा खोला हासापल्लाखो। यो त सबैभन्दा राम्रो भाइ, अब हाम्रो यो जुन साइन बोर्डको उल्टोबाट पढाउँ नि त है। ल, माथि लेखेको छ जय हो जुर जय हो राजु होटल सही स्वादमा, एज हो जुर लटो हो हिसमा दवास। अब तलबाट हाय रहे पु लको लको राखु कुसुमा, भाइ फेरि अगाडिबाट है, हाय रहे पु लको लको राखु कुसुमा, कौन नौ पथैसा भिग्रे वाकु से सता नाका ताख्न ढोडी दियात यी छनै प। अब यसलाई सुल्टोबाट पनि भन्दैन न, हाम्रो त कठिन पर्ने भयो त, के भन्नु भएको? जय हो राजु होटल, खालि मलाई उल्टोबाट मात्रै भन्न आउँछ भनेपछि तपाईँ सुल्टोबाट भन्दा पनि तपाईँले उल्टोबाट प्र्याक्टिस धेरै गरिसक्नुभयो। दाजु राजु सापकोटालाई तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँको एउटा अनौठो प्रकारको कसैमा जो कोही सामान्य व्यक्तिहरूसँग नहुने प्रतिभा चाहिँ तपाईँसँग रहेछ। तपाईँ हाम्रो निजगढ टिभीमा आइदिनु भयो, हामीलाई समय दिनुभयो छोटो समयमा, तपाईँले एकदमै राम्रो कुराहरू विभिन्न व्यक्तित्वहरूलाई चाहिँ तपाईँले एउटा पाठ पढाइदिनु भयो, किनभने नगरे के हुँदो रहेछ गरे के हुँदो रहेछ भनेर तपाईँले पाठ पढाइदिनु भयो। यो अवस्थामा तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँको आगामी जीवन सुखीमय रहोस्। धन्यवाद। कृपया तपाईँहरूले यस्तै यस्तै भिडियो मनोरञ्जनक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा पनि थित्न नबिर्सनु होला, किनभने हाम्रा यस्ता विभिन्न प्रकारको भिडियोहरू आउँदाखेरि चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन र बेल आइकन थित्नु भएको छैन भने हाम्रो भिडियोहरू छुट्न सक्छ। त्यसैले अहिले नै तपाईँले कृपया यो भिडियो चाहिँ सब्सक्राइब गर्नुहोला। धन्यवाद।